यो बेनी खानेपानी तथा सरसेवा उपभोक्ता संस्थाबाट वितरित खानेपानीको पाइपलाइनहरू विगत दुई दिनदेखि बेनी आसपास क्षेत्रमा परिरहेको अविरल वर्षाको कारणले गर्दाखेरि अवरुद्ध भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो खानेपानीको पाइपलाइनहरू खास गरेर यो डल्ले पिपलदेखि माथि जलेश्वर भन्ने ठाउँमा पाँच ठाउँमा क्षति भएको छ र त्यस्तै गरेर यो बेनी जोमसुम सडक खण्डको राहुपारे भन्ने क्षेत्रमा चाहिँ माथिबाट पहिरो खसेर हाम्रो यो फ्लेन्च फुटेको कारणले त्यहाँनिर पानी हाम्रो क्षति भइरहेको छ जसले गर्दाखेरि पानी आपूर्तिमा कठिनाइ भइरहेको छ। साथै यो हाम्रो पानीको मुहान रहेको क्षेत्र यो पुन्दी खोलामा यो बाढीको कारणले गर्दाखेरि चाहिँ यो पानी सञ्चालनमा चाहिँ हामीलाई एकदमै कठिनाइ भइरहेको अवस्था भएको छ। त्यसले गर्दाखेरि आज हामी सञ्चालक समितिको बैठक बसेर विभिन्न खालका निर्णयहरू गरेर पानी आपूर्तिलाई सहजीकरण सहज गर्नको लागि हामीले केही क्रियाकलापलाई अगाडि बढाउने निर्णय गरेका छौँ। सोही अनुसार चाहिँ हामीले यो संस्थाबाट वितरित भइरहेको खानेपानीलाई यो अविरल वर्षाले ठाउँ ठाउँमा क्षति पुऱ्याएको कारण बाढी पहिरोले क्षति पुऱ्याएको कारण यसलाई छिटोभन्दा छिटो आम उपभोक्ताकोमा चाहिँ पानी आपूर्ति सहज गर्नको लागि हाम्रो संस्थासँग भएका जनशक्ति लगायत बाहिरबाट पनि हामीले जनशक्ति प्रयोग गरेर यो पानीलाई आपूर्ति गर्ने हामी निर्णय गरेका छौँ र सँगसँगै यो वर्षात अझ केही समय यस्तै रहने भन्ने कुरा जल तथा मौसम पूर्वानुमान महाशाखाले गरेको छ। यो सूचनालाई हामीले मध्यनजर राखेर हाम्रो मेन ट्रान्समिसन पाइपलाइन रहेको स्थान र हाम्रो सम्पूर्ण संरचनाहरू रहेको यो बरापाको वन उपभोक्ता समितिको क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ हामी निरन्तर त्यसलाई सुरक्षाको लागि चाहिँ हामीले गस्ती टोली सञ्चालन गर्ने एउटा निर्णय गरेका छौँ र सँगसँगै अब यो पानी आपूर्तिको कारणले गर्दाखेरि हामी यथाशक्य पानी आपूर्ति गर्न नसकेको कारणले गर्दाखेरि आम उपभोक्तालाई एउटा असर परिरहेको अवस्थालाई मध्यनजर गर्दै हामीले आम उपभोक्ताहरूलाई पानी आपूर्ति भइरहेको बेलामा खास गरेर दुई चार दिनलाई पुग्ने गरेर पानी सञ्चित राख्नु हुनलाई पनि हामीले आम उपभोक्तालाई अनुरोध गर्ने एउटा निर्णय गरेका छौँ र सँगसँगै चाहिँ यो बर्सातको समयमा अब विभिन्न माध्यमबाट खानेपानी प्रदूषित हुने सम्भावनालाई मध्यनजर राखेर आम उपभोक्ताहरूलाई यो खानेपानी उमालेर मात्र पिउनको लागि पनि हामीले अनुरोध गर्ने एउटा निर्णय गरेका छौँ र सँगसँगै मेन ट्रान्समिसन पाइपलाइनहरू हामीले पूर्ण रूपमा सञ्चालन गर्नको लागि हामीले पुरै जनशक्तिहरू प्रयोग गरिरहेका छौँ। तथापि अब यो बाढी पहिरो र यो पानी परिरहेको कारणले गर्दाखेरि हाम्रो मेन ट्रान्समिसन पाइपलाइन बनाउन अझै केही समय लाग्ने हुनसक्छ। हामी एकदमै तदारुकताका साथ काम अगाडि बढाएका छौँ तथापि यो काम नसकेको खण्डमा हामीहरूले अहिले मेन ट्रान्समिसन पाइपलाइन अवरुद्ध भएको कारणले गर्दाखेरि हामीसँग रहेको यो सम्पवेल जुन यो मङ्गलघाटको पारिपट्टि हामी म्याग्दी खोलाबाट चाहिँ सम्पवेल मार्फत लिफ्टिङ गरेर पानी निकालिरहेका छौँ र यो कोब्रे खोलाबाट हाम्रो चाहिँ दुई इन्चीको पाइपमा पानी आपूर्ति भइरहेको छ। यो दुईवटा पाइपलाइनलाई हामीले पूर्ण रूपमा सञ्चालन गरेर अब लोड सेडिङ गरेर भए पनि हामीले आम उपभोक्तालाई पानी पुर्याउने हामीले चाहिँ एउटा निर्णय गरेका छौँ र यसको लागि चाहिँ आज बेलुकासम्म हामीले हाम्रो मेन ट्रान्समिसन पाइपलाइनको मर्मत के कसरी अगाडि बढ्छ त्यसलाई हेरेर यो लोड सेडिङको हाम्रो कार्यलाई हामीले अगाडि बढाउनेछौँ र त्यसैको लागि आज हामीले यो पाइपलाइन पूर्ण रूपमा सञ्चालन नभएको कारण यो सम्पवेलबाट लिफ्टिङ गरेको पानी र कोप्रे खोलाबाट आएको पानीलाई हामीले अहिले सञ्चित गरेर राखिरहेका छौँ। अहिले बजारमा पानी बन्द रहेको म आम उपभोक्ताहरूलाई जानकारी गराउन चाहन्छु र बेलुकीसम्ममा हाम्रो मेन ट्रान्समिसन पाइपलाइन यदि मर्मत गरेर भ्याइएन र पानी सञ्चालन गर्न सकिएन भने हामीले लोड सेडिङ गरेर भए पनि पानी आपूर्ति गर्ने कुरा जानकारी गराउन चाहन्छु र अब सँगसँगै यो खानेपानी आपूर्ति सम्बन्धी केही जानकारी एवं गुनासाहरू भए म आम उपभोक्ताज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया संस्थामा फोनबाट चाहिँ जानकारी गराइदिनु होला, आफ्ना गुनासाहरू टिपाइदिनु होला अथवा संस्थाका प्रबन्धकज्यूलाई सम्पर्क गर्नुहोला, संस्थाका प्लम्बरलाई सम्पर्क गर्नुहोला र संस्थाको अध्यक्षको हिसाबले मेरो पर्सनल मोबाइलमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र यो खानेपानी सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ लिन सक्नुहुनेछ र हामीले यो जुन यो जन गस्ती टोली निर्माण गर्ने भनिराखेका छौँ यो गस्ती टोलीमा हाम्रा साथीहरू म स्वयं रमेश गिरी अध्यक्ष र हाम्रा उपाध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ र हाम्रा
सल्लाहकार एवं पूर्व अध्यक्ष सुभाष कुमार श्रेष्ठ, पूर्व अध्यक्ष माधव प्रसाद रेग्मी, हाम्रा खानेपानी सुरक्षा योजना टोलीका संयोजक एवं संस्थाका सचिव केशव प्रसाद रेग्मी र हाम्रा प्लम्बर दहीचरी सेट्टी रहेको एउटा गस्ती टोली पनि हामीले निर्माण गरेका छौँ। र अब यो लोड सेडिङ आज बेलुकासम्म हामी पानी सञ्चालन गर्न सकेनौँ भने लोड सेडिङ गर्नको लागि पनि हामीले एउटा टोली गठन गरेका छौँ र यो टोलीले आम उपभोक्ताको आवश्यकतालाई मध्यनजर गरेर सम्पूर्ण उपभोक्ताहरूलाई समान रूपले वितरण गर्ने तरिकाले एउटा लोड सेडिङ गर्ने निर्णय पनि गरेका छौँ।